किडनीमा पत्थरीको समस्या लिएर धेरैजना बिरामी म कहाँ आउनुहुन्छ। नमस्ते, म डाक्टर रुपेश बानिया। आजको यस भिडियोमा किडनीमा पत्थरी हुन नदिने पाँच टिप्सको बारेमा कुरा गरौँ है त। नम्बर वान, खानपिनमा एकदमै धेरै सावधानी अप्नाउनु पर्ने हुन्छ। धेरै प्रोटिनयुक्त खानेकुराहरू, त्यसमा पनि रातो मासुमा अत्याधिक मात्रामा प्रोटिन पाइने हुँदा यसलाई हामीले सक्दो कम गर्नुपर्ने हुन्छ। माछा मासुलाई लिमिट गर्दाखेरि नै अति उत्तम हुन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको पानी प्रशस्त मात्रामा पिउनुपर्छ, जसले गर्दा पत्थरी हुनबाट बचाउँछ र साना साना पत्थरी भइसकेको अवस्थामा पनि यो चाहिँ पानीको माध्यमबाट घुलेर बगेर जान्छ भनेर हामीले सरल तरिकाले बुझ्न सक्छौँ। त्यसैले अपर्याप्त मात्रामा पानी पिउन आवश्यक देखिन्छ। दिनमा कम्तीमा पनि 3-3.5 लिटर पानी पिउँदा अति उत्तम मानिन्छ। त्यस्तै गरेर अक्सालेट धेरै भएका खानेकुराहरू, जस्तै कि बदाम हुन्छ, आलमन्ड्स हुन्छ, काजु, किसमिस जस्ता खानेकुराहरू, यति मात्र नभएर चक्लेट्सहरू पनि हामीले एकदमै कम गर्नुपर्ने हुन्छ। यस्ता खानाले चाहिँ अक्सालेटको मात्रा बढाउँछ र पत्थरी बन्ने समस्या निम्तिने गर्दछ। यसको सम्भावना धेरै मात्रामा हुने गर्दछ। त्यस्तै गरेर शरीरमा क्याल्सियम इम्ब्यालेन्स भएको अवस्थामा पनि पत्थरी बन्ने गर्दछ। प्राय गरेर क्याल्सियमयुक्त खानेकुराहरू धेरै खाएको अवस्था वा एकदमै कम खाएको अवस्थामा पनि क्याल्सियम स्टोन बन्ने गर्दछ। त्यसैले क्याल्सियमयुक्त खानेकुराहरू, जस्तै कि दुध, दही लगायतका विभिन्न खानेकुराहरू, क्याल्सियम धेरै पाइने खानेकुराहरू ठिक्क मात्रामा मात्र खानुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को भनेको भिटामिन डीको चाहिँ नियमित प्रयोगले पनि यसले पनि स्टोन बनाउने खतरा चाहिँ रहन्छ, स्टोन बन्न सक्ने सम्भावना रहने भएकाले यसमा पनि हामीले विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ, विशेष विचार पुर्याउनु पर्ने हुन्छ। फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ है त। नमस्ते।